नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। बुधबार पुनः बैठक बस्ने गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको मङ्गलबारको सचिवालय बैठक सम्पन्न। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नु भएको छुट्टा छुट्टै प्रस्तावमा केन्द्रित भएको छ छलफल। बालुवाटारमा करिब 4 घण्टा बसेको बैठकमा अध्यक्षद्वयको प्रस्तावमाथि छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। सचिवालय सदस्यहरूले बोल्ने क्रम जारी रहेकाले बुधबार पुनः 1 बजे बालुवाटारमा बस्ने गरी मङ्गलबारको बैठक सम्पन्न। जनताले महसुस गर्ने गरी अझै परिवर्तन नभएको नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको भनाई। लामो समय देश र जनताको पक्षमा सङ्घर्ष गर्दा पनि दर्शन बोक्ने व्यक्ति नै खराब भएकाले जनअपेक्षित उपलब्धि हासिल हुन नसकेको वैद्यको दावी। सत्तामा बसेको वर्गले देश र जनताको पक्षमा काम गर्न नसकेको वैद्यको टिप्पणी। अनुहार फेरिए पनि सोच परिवर्तन हुन नसक्दा जनताले दुःख पाएको वैद्यको भनाई। नेकपाले कम्युनिस्टको खोल ओढेर भोट मागेको वैद्यको आरोप। सत्ताका महारथीहरूले कम्युनिस्टको आचरण बिर्सिँदै गएको वैद्यको टिप्पणी। ऊर्जा क्षेत्रमा नेपालले छलाङ मारेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको दावी। नेपालले विद्युत उत्पादनमा क्रम भङ्ग गरेको भन्दै अबको केही वर्षमै नेपाललाई पूर्ण विद्युतीकरण गरिने मन्त्री पुनको भनाई। नेपालमा अहिले पनि 8% जनताले विद्युतको अभाव खेप्नु परेको भन्दै अबको 2 वर्षमा विद्युत विस्तार र गुणस्तरीय बनाउने पुनको दावी। रोल्पामा सञ्चालन गरिएका आयोजनाहरू सम्पन्न भए 90 देखि 95% घर परिवार राष्ट्रिय प्रसारण लाइनको पहुँचमा आउने मन्त्री पुनको भनाई। सभा जुलुस लगायत भिडभाड हुने कुनै पनि गतिविधि नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशन। कोरोना महामारीका बीच सभा जुलुस प्रदर्शनको नाममा भिडभाड गर्नेलाई कानुनी कारवाही गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको चेतावनी। विभिन्न माग राखेर भिडभाड गर्नेलाई स्थानीय प्रशासन ऐन र संक्रामक रोग ऐन अनुसार कारवाही गरिने उल्लेख। कोभिड-19 नियन्त्रणमा नआइसकेको र भिडभाड गर्दा महामारीले भयावह रूप लिन सक्ने भन्दै यस्तो आदेश जारी गर्नु परेको स्थानीय प्रशासनको स्पष्टोक्ति। पछिल्लो समय मुलुकका विभिन्न जिल्लामा विभिन्न माग राखेर केही समूहले प्रदर्शन गरिरहेका बेला स्थानीय प्रशासनले जारी गर्यो यस्तो निर्देशन। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले कोभिडको असर सम्बन्धी अध्ययन गर्न गठन गर्ने भएको छ उपसमिति। मङ्गलबार बसेको बैठकले राष्ट्रिय गौरवका आयोजनाहरूमा कोभिडले पारेको असर सम्बन्धमा अध्ययन गर्ने समितिको निर्णय। स्थलगत अनुगमन गरी अध्ययन गरेर सरकारलाई उपयुक्त सुझाव दिन उपसमिति गठन गर्ने समितिको निर्णय। आयोजनाहरूको स्थलगत अनुगमन गर्न सरोकारवालाहरूसँग छलफल गर्न र सरकारलाई निर्देशन एवं सुझाव दिन उपसमिति गठन गर्ने समितिको निर्णय। लैङ्गिक हिंसा विरुद्धको विषयमा 3 तहका सरकार र जनप्रतिनिधिको भूमिका सम्बन्धमा पनि छलफल चलाउने समितिको निर्णय। गैर कानुनी धन्दामा संलग्न म्यान पावर कम्पनी विरुद्ध कठोर बन्ने वैदेशिक रोजगार विभागको नीति। फ्री भिसा फ्री टिकटका नाममा भइरहेका ठगीलाई पनि कारबाहीको दायरामा ल्याउने विभागको भनाई। अनाधिकृत रूपमा विदेश पठाउन खोज्ने म्यान पावर कम्पनीमाथि धरपकडका साथै कार्यालय सिल गर्ने निलम्बन गर्ने विभागको नीति। एसओएस म्यान पावर सर्भिसेस प्रणाली, होप इन्टरनेसनल र डीडी ह्युमन रिसोर्स प्रणालीलाई विभागले गरेको छ निलम्बन। निलम्बनमा परेका कम्पनीले 6 महिनासम्म कुनै पनि गतिविधि गर्न नपाउने विभागको भनाई। फ्री भिसा फ्री टिकटका नाममा भइरहेका ठगीलाई पनि कारबाहीको दायरामा ल्याउने विभागको भनाई। म्यान पावर कम्पनीले आवेदन लिने र पैसा असुल्ने गरेको सूचनाका आधारमा पछिल्लो समय विभागले अघि बढाएको छ निगरानी र धरपकड। लकडाउन यता 200 बढी म्यान पावर कम्पनीलाई कारबाही गर्नुका साथै ठगिएका कामदारलाई 6 करोड 50 लाख रकम फिर्ता गराएको विभागद्वारा जानकारी। वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गर्ने रकम विद्युतीय माध्यमबाट समेत जम्मा गर्न सक्ने व्यवस्था गरिएको विभागद्वारा जानकारी। अबदेखि ट्राफिक लाइटको व्यवस्था गरी रातो बत्तीको उल्लङ्घन गर्ने चालकहरूले लिनुपर्नेछ 1 घण्टा अनिवार्य कक्षा।
नियम उल्लङ्घन गर्ने चालकहरूलाई अनलाइन मार्फत सचेतना कक्षा लिने व्यवस्थाको सुरुवात गरेको ट्राफिक प्रहरीद्वारा जानकारी। अब कारबाहीमा परेका चालकहरू भर्चुअल माध्यमबाट कक्षामा सहभागी हुन सक्ने ट्राफिक प्रहरीको भनाई। कोभिड संक्रमणको जोखिमलाई मध्यनजर गरी ट्राफिक सचेतना कक्षालाई प्रविधिको प्रयोग मार्फत निरन्तरता दिन थालेको महाशाखाको भनाई। दुर्घटना न्यूनीकरण, सडक जाम कम गर्न र ट्राफिक लाइटको पूर्ण पालना गराउन कारबाहीका साथै कक्षा लिने व्यवस्था गरेको महाशाखाको भनाई। हाल उपत्यकाका 25 स्थानमा ट्राफिक लाइटको माध्यमबाट चोकहरूको सवारी व्यवस्थापन हुँदै आएको महाशाखाको भनाई। 3 बालकमाथि यौन दुराचारको अभियोगमा फ्रान्सेली नागरिक पोखराबाट पक्राउ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का अनुसार 60 वर्षीय फ्रान्सेली नागरिक क्रिस्टियन सेर्गे हेनरी पक्राउ। गैर पर्यटक भिसामा नेपाल बस्दै आएका हेनरी 12, 8 र 7 वर्षका 3 बालकलाई यौन दुर्व्यवहार गरिरहेको अवस्थामा फेला पारेको CIB को भनाई। पीडित 3 बालकलाई उद्धार गरिएको र हेनरी विरुद्ध आवश्यक अनुसन्धान गरी कारबाही प्रक्रिया बढाइएको CIB को भनाई। पक्राउ परेका हेनरी पेसाले कम्प्युटर इन्जिनियर भएको CIB को भनाई। पोखरा महानगरपालिका वडा नम्बर 10 शान्तिवन क्षेत्रमा विद्युतीय शवदाह गृह बनाउन लागिएको भन्दै स्थानीयद्वारा विरोध। संघीय सरकारले विद्युतीय शवदाह गृह निर्माणका लागि बजेट विनियोजन गरेपछि स्थानीयको विरोध। गत वर्ष माघमा शवदाह गृहको निर्माण गर्न बौद्ध अर्घो सदन, पोखरा महानगरपालिका र संघीय सरकारको शहरी विकास बीच भएको थियो सम्झौता। शवदाह गृहको विकल्प हुँदाहुँदै वन फडानी गरेर निर्माण गर्न लागिएपछि उच्च अदालत पोखरामा परेको मुद्दा विचाराधीन अवस्थामा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,34,756 नाग्यो। मंगलबार थप 1,304 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 2073 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,16,594। अब नेपालमा 16,633 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 21 जना संक्रमितको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,529 पुग्यो। काठमाडौँ महानगरपालिकाद्वारा निःशुल्क PCR परीक्षणका लागि नागरिकको घर घरमा गएर नमुना सङ्कलन सुरु। उपत्यकामा संक्रमणको दर बढ्दै गएपछि मोबाइल भ्यान मार्फत घर घरमा गएर नमुना सङ्कलनको कामलाई तीव्रता दिइएको महानगरपालिकाको भनाई। कोरोना पोजिटिभ देखिएका व्यक्तिहरूको ट्रेसिङमा परेका र अस्पतालसम्म परीक्षणका लागि जान नसक्ने नागरिकहरूको नमुना सङ्कलन गरिरहेको महानगरद्वारा जानकारी। सङ्कलन गरेको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षणका लागि पठाउने गरिएको महानगरको भनाई। संक्रमणको दर बढिरहेकाले अनावश्यक रूपमा घर बाहिर ननिस्कन पनि सर्वसाधारणलाई महानगरपालिकाको आग्रह। नेपाल उद्योग वाणिज्य महासङ्घले तयार गर्ने भएको छ निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्ने नयाँ दृष्टिकोण। निर्यात क्षेत्रको विकासका लागि अबको 100 दिनभित्रमा स्पष्ट दृष्टिकोण ल्याउने महासङ्घको तयारी। अर्थतन्त्रको प्रमुख इन्जिनको रूपमा निर्यात क्षेत्रलाई विकास गर्ने गरी नयाँ दृष्टिकोण निर्माण गर्न लागेको महासङ्घका अध्यक्ष शेखर गोल्छाको भनाई। कुनै पनि बेला रेमिट्यान्समा कमी आउँदा देशको अर्थतन्त्र नै भत्किने सम्भावना भएकाले निर्यात क्षेत्रलाई प्रोत्साहन गरिने गोल्छाको भनाई। निर्यातजन्य उद्योग व्यवसायको लागत घटाउने विषयमा सरकारसँग पहल गर्ने महासङ्घको भनाई। अब एक भएर समग्र निजी क्षेत्रको हितमा काम गर्न महासङ्घसँग उद्योगी व्यवसायीहरूको आग्रह। कञ्चनपुरको भीमदत्त नगरपालिकामा ढल सहितको अत्याधुनिक सहर बनाउने लक्ष्यका साथ सडक निर्माणको थालनी। एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा महेन्द्रनगरलाई व्यवस्थित र आधुनिक सहर बनाउने लक्ष्य। बजार क्षेत्रभित्र रहेका सडकहरूलाई ढल सहित आधुनिक किसिमले निर्माण गर्ने भीमदत्त नगरपालिकाको योजना। नगरलाई सफा र हराभरा बनाउन आवश्यक सहयोग गर्न स्थानीयसँग नगर प्रमुख सुरेन्द्र विष्टको आग्रह। बजार क्षेत्रको 14 किलोमिटर ढल सहितको सडक निर्माण 2079 जेठ 31 गतेभित्र सम्पन्न गर्न भएको थियो सम्झौता। ZIEC लामा जेबी काठमाडौँसँग 2076 चैत 30 गते भएको थियो सम्झौता।
मुस्ताङको कोरलामा सुक्खा बन्दरगाह निर्माण गर्न सरकारले थाल्यो अध्ययन। चीनसँगको तेस्रो नाकाबाट 2 देशीय व्यापार अभिवृद्धि गर्न बन्दरगाह निर्माणको अध्ययन सुरु भएको इन्टरमोडल यातायात विकास समितिद्वारा जानकारी। कोरला पासको भौगोलिक अवस्था र उपयुक्त भूमि पहिचान गरी सुक्खा बन्दरगाहको काम अघि बढाउन परामर्शदातासँग गरिएको छ करार सम्झौता। परामर्शदाताहरूलाई सुक्खा बन्दरगाहको भौगोलिक अवस्था पहिचान गर्ने, बन्दरगाह निर्माणका लागि प्रारम्भिक खाका र लागत अनुमान गर्ने जिम्मेवारी, बन्दरगाहको आर्थिक खाका र विस्तृत इन्जिनियरिङ अध्ययनका लागि कार्यादेश पनि प्राप्त हुने समितिद्वारा जानकारी। शेयर बजार परिसूचकमा पछिल्लो समय तीव्र वृद्धि भइरहँदा सजग र सुसूचित भएर लगानी गर्न नेपाल धितोपत्र बोर्डको आग्रह। सूचीकृत सङ्गठित संस्थाको विश्लेषण गरी लगानी सम्बन्धी निर्णय लिन लगानीकर्ताहरूसँग बोर्डको अनुरोध। धितोपत्र बजारमा लगानी गर्दा हल्ला र अनुमानका पछाडि नलाग्न बोर्डको आग्रह। देशको अर्थतन्त्रको विकासमा पुँजी बजारको महत्त्वपूर्ण भूमिका रहने भन्दै यसको सूक्ष्म रूपमा अनुगमन तथा सुपरिवेक्षण गरिरहेको बोर्डद्वारा जानकारी। अहिले प्राथमिक बजारमा 8 लाख भन्दा बढी लगानीकर्ता, डिम्याट खाताको संख्या 21,80,000 रहेको बोर्डद्वारा जानकारी। पछिल्ला केही दिनमा दोस्रो बजारमा कारोबार रकम र नेप्से सूचक पुगेको छ अहिलेसम्मको उच्च अङ्कमा। बीमा समितिद्वारा कृषि तथा पशुपन्छी बीमा निर्देशिका 2077 जारी। बाली तथा पशुपन्छी बीमा निर्देशिका 2069 लाई परिमार्जन गरी कृषि तथा पशुपन्छी बीमा निर्देशिका 2077 जारी। कृषि तथा पशुपन्छी क्षेत्रमा हुने जोखिमलाई न्यूनीकरण गरी प्रवर्धन गर्न बीमा ऐन अनुसार समय सापेक्ष परिमार्जन गरिएको समितिको भनाई। परिमार्जित निर्देशिका अनुसार हरेक निर्जीवन बीमा कम्पनीहरूले कृषि तथा पशुपन्छी बीमा गर्नुपर्ने नियम। हाल तोकिएको जिल्लाहरूमा अनिवार्य रूपमा बीमा कम्पनीहरूले व्यवसाय सञ्चालन गर्नुपर्ने निर्देशिकामा उल्लेख। अन्य जिल्लाहरूमा समेत बीमा व्यवसाय गर्न पाउने व्यवस्था, समय समयमा तोकिएका जिल्लाहरू समेत हेरफेर गर्न सकिने निर्देशिकामा उल्लेख। हरेक कम्पनीले वार्षिक रूपमा बिक्री गर्ने कुल बीमा लेखको संख्या मध्ये कम्तीमा 5% कृषि तथा पशुपन्छी बीमा लेख बिक्री गर्ने निर्देशिकामा उल्लेख। ब्राजिलको अमेजन जंगलमा सन् 2008 यताकै सबैभन्दा तीव्र गतिमा वन फडानी। अगस्त 2019 देखि जुलाई 2020 सम्म कुल 11,088 वर्ग किलोमिटर वन क्षेत्र नष्ट। सन् 2018 मा गरिएको थियो 7,536 वर्ग किलोमिटर वन क्षेत्र नष्ट। सन् 2019 को जनवरीमा जियर बोल्सोनारोले राष्ट्रपतिको कार्यभार सम्हालेपछि तीव्र गतिमा वन फडानी भइरहेको वैज्ञानिकहरूको भनाई। राष्ट्रपति बोल्सोनारोद्वारा वन फडानीलाई प्रोत्साहन गर्दै वातावरणीय कानुनहरू लागू गर्ने सरकारी संस्थाको बजेट कटौती। भारतको बिहार स्थित सिवान जिल्लाको अर्लीमर्दनपुर गाउँमा एक पिताले गरे आफ्ना 4 छोराछोरीको हत्या। आरोपित अवधेश चौधरीले चक्कु प्रहार गरी छोराछोरीको हत्या गरेर घटना ढाकछोप पार्न आत्महत्या गर्न लाग्दा प्रहरीद्वारा पक्राउ। चौधरीले प्रहरीसँगको सोधपुछमा स्वीकार गरे हत्या आरोप। घटनाबारे आफैले गरेका थिए प्रहरीलाई खबर। आगामी पुस दोस्रो साताबाट आयोजना हुनेछ प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता। प्रधानमन्त्री कप पुस 11 गतेबाट काठमाडौँमा सुरु गर्न लागेको नेपाल क्रिकेट संघद्वारा जानकारी। प्रतियोगिताका लागि जिल्ला छनौटको काम अघि बढाउन जिल्ला क्रिकेट संघलाई क्यानको निर्देशन। जिल्ला छनौट मङ्सिर 21 भित्र सकेर प्रादेशिक क्रिकेट संघ र केन्द्रमा जानकारी गराउन क्यानको आग्रह। जिल्ला टिम तयारीका लागि संघबाट 20,000 र 1 दर्जन बल उपलब्ध गराउने क्यानको भनाई। प्रधानमन्त्री कप प्रादेशिक प्रतियोगिता पौष 7 गते भित्र सम्पन्न गर्नुपर्ने भएकाले सम्बन्धित प्रादेशिक क्रिकेट संघसँग समन्वयमा रहन कम्पनीको आग्रह। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।